हेलो एभ्रीबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरुलाई स्वागत छ। आज हामी क्लास 12 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 3 एनालिटिकल ज्योमेट्री अन्तर्गतको कोअर्डिनेट्स इन स्पेस च्याप्टरमा छौं। आजको यस भिडियोमा हामी कोअर्डिनेट्स इन स्पेसको केही एक्जाम्पलहरु सल्भ गर्न जानेछौं। अब ढिला नगरी आजको टपिकमा अगाडि बढौं। हेरौं त आज हामीलाई के दिएको छ त भन्दाखेरि सो दैट द लाइन AB इज परपेन्डिकुलर टु CD इफ A, B, C, D आर द पोइन्ट्स 2, 3, 4, 5, 4, -1, 3, 6, 2 and 1, 2, 0 रेस्पेक्टिभली। भनेपछि A पोइन्ट भनेको यो हुन्छ रे, B पोइन्ट भनेको यो हुन्छ रे, C पोइन्ट भनेको यो हुन्छ रे र D पोइन्ट भनेको यो हुन्छ रे। भनेपछि A पोइन्ट र B पोइन्ट युज गरेर हामीले AB लाइन निकाल्छौं, C पोइन्ट र D पोइन्ट युज गरेर हामीले CD लाइन निकाल्छौं। अब हामीले प्रुफ चाहिँ गर्नुपर्ने के हो त भन्दाखेरि AB र CD चाहिँ एकअर्कासँग परपेन्डिकुलर छन् भनेर हामीले प्रुफ गर्नुपर्ने हो। भनेपछि अब हामीसँग पोइन्ट दिएको छ भने हामीले यसबाट कुनै पनि लाइनको के निकाल्न सक्छौं त डाइरेक्सन रेशियोज निकाल्न सक्छौं। अब डाइरेक्सन रेशियोज निकालिसकेपछि हामीसँग डाइरेक्सन रेशियोजको कन्डिसन अफ परपेन्डिकुलारिटी छँदैछ। यदि त्यो फुलफिल गर्यो भने हामीले त्यो लाइनहरु परपेन्डिकुलर छन् भनेर भन्न पाइहाल्छौं। भनेपछि अब यो क्वेशन सल्भ गर्दाखेरि हेरौं त हामीले एउटा थ्योरीको के चीज याद राखौं त भन्दाखेरि हामीसँग x2 - x1 अपन cos अल्फा इक्वल्स टु y2 - y1 अपन cos बीटा इक्वल्स टु z2 - z1 अपन cos गामा इक्वल्स टु के थियो त r थियो। अब यसबाट हामीले के भन्न सक्छौं त भन्दाखेरि x2 - x1 अपन cos अल्फा भनेको l इक्वल्स टु y2 - y1 अपन cos बीटा भनेको m इक्वल्स टु z2 - z1 अपन cos गामा भनेको के हो त n हो। भनेपछि हामीले डाइरेक्सन रेशियोलाई डिफाइन गर्दाखेरि के भनेका थियौं त a/l इक्वल्स टु b/m इक्वल्स टु c/n भयो भने ABC चाहिँ के हुन्छ त डाइरेक्सन रेशियोज हुन्छ भनेका थियौं। भनेपछि यसलाई योसँग कम्पेयर गर्ने हो भने x2 - x1 a हुँदो रहेछ, y2 - y1 b हुँदो रहेछ, z2 - z1 c हुँदो रहेछ। भनेपछि यो क्वान्टिटी चाहिँ हाम्रो के रहेछ त डाइरेक्सन रेशियोज रहेछ। यो चीज हामीले बुझ्नुपर्छ। भनेपछि फर लाइन 1 को लागि यदि हामीले a1 b1 र c1 लाई आर द डाइरेक्सन रेशियोज भनेर मान्यौ भने यो के भयो त हाम्रो लेट गरेको भयो। भनेपछि a1 इक्वल्स टु के हुन्छ त x2 - x1 हुन्छ। भनेपछि a b हामीले लाइन 1 भनेर मान्यौ भने अब x2 y2 z2 भनेको b को पोइन्ट भयो, जसलाई हामी 5 4 -1 पनि भन्छौं। त्यसैगरी x1 y1 z1 भनेको 2 3 4 पनि भयो। भनेपछि x2 - x1 इक्वल्स टु 5 - 2 इक्वल्स टु 3, b1 इक्वल्स टु 4 - 3 इक्वल्स टु 1, c1 इक्वल्स टु -1 - 4 इक्वल्स टु -5। त्यसैगरी फर लाइन 2 a2 b2 c2 आर द डाइरेक्सन रेशियोज, यो पनि हामीले के गरेको त लेट नै गरेको। भनेपछि a2 इक्वल्स टु कति हुने भयो त अब 1 - 3 हुने भयो, किनकि d को पोइन्ट के छ त 1 2 0 छ, c को पोइन्ट के छ त 3 6 2 छ। भनेपछि 1 - 3 इक्वल्स टु कति भयो त -2, b2 इक्वल्स टु 2 - 6 इक्वल्स टु -4, c2 इक्वल्स टु 0 - 2 इक्वल्स टु -2। भनेपछि हामीसँग के आयो त 6 वटा डाइरेक्सन रेशियोज आयो दुईटा लाइन गरेर। भनेपछि अब हामीसँग कन्डिसन के छ त भन्दाखेरि नाउ कन्डिसन फर परपेन्डिकुलारिटी इज a1 a2 प्लस b1 b2 प्लस c1 c2 इक्वल्स टु 0। भनेपछि अब यही भ्यालुलाई हामीले यसमा लगाएर राख्ने हो भने 3 * -2 प्लस b1 भनेको 1 * b2 भनेको -4 प्लस c1 भनेको -5 * c2 भनेको -2 इक्वल्स टु 0 और -6 - 4 प्लस 10 इक्वल्स टु 0 भनेपछि 0 इक्वल्स टु 0 व्हिच इज ट्रू। भनेपछि यो ट्रू कन्डिसन आयो, हेन्स प्रुभड। भनेपछि परपेन्डिकुलारिटी कन्डिसन के भयो त हाम्रो सेटिस्फाई भयो। ल यो भयो हाम्रो फर्स्ट क्वेशन। अब हेरौं नेक्स्ट क्वेशनमा हामीसँग के छ त हेरौं त फाइन्ड द डाइरेक्सन कोसाइन्स अफ द टू लाइन्स व्हिच सैटिस्फाई द रिलेसन 2l + 2m - n इक्वल्स टु 0 and lm plus mn plus nl equals to 0. Also find the angle between the two lines. भनेपछि हामीलाई दुईटा कन्डिसन दिएको छ।
यो कन्डिसन सेटिस्फाई गर्ने डिरेक्सन कोसाइन्सहरु भएको लाइनको हामीले के पत्ता लगाउनु पर्ने हो त? अब एंगल बिट्विन द टु लाइन पनि पत्ता लगाउनु पर्ने हो, डिरेक्सन कोसाइन पनि पत्ता लगाउनु पर्ने हो। भनेपछि गिवन इक्वेसनबाट सुरु गरौँ। 2l प्लस 2m माइनस n इक्वल्स टु 0, यसलाई हामी इक्वेसन नम्बर 1 मानौँ। lm प्लस mn प्लस nl इक्वल्स टु 0, यसलाई हामी इक्वेसन नम्बर 2 भनेर मानौँ। अब हेरौँ त, हामीसँग यहाँनिर तीनटा भेरिएबल छ। यसलाई सल्भ गर्नको लागि हामीलाई कम्तीमा पनि कति चाहिन्छ त इक्वेसन भन्दाखेरि तीनटा चाहिन्छ। तर यहाँ हामीसँग दुईटा मात्रै इक्वेसन छ। भनेपछि हामीले गर्न के सक्छौं त भन्दाखेरि यसमा क्रस मल्टिप्लिकेसनको प्रिन्सिपल लगाएर यसलाई रेशियो सम्म लान सक्छौं। भनेपछि त्यतातिर हामी अगाडि बढौं। अब हेरौँ त, त्यतातिर अगाडि बढ्नको लागि पनि के समस्या छ त हामीसँग भन्दाखेरि यहाँनिर प्रत्येक टर्ममा एउटा भेरिएबल छ, तर दोस्रो इक्वेसनमा प्रत्येक टर्ममा दुईटा भेरिएबल छ। तर रिपिटेड भेरिएबल हामीसँग के छ त? n र m छ। यी दुईटा मध्ये हामीले एउटालाई हटायौं भने यहाँबाट अब यो इक्वेसन के हुन्छ त? l र m मा मात्र कन्भर्ट हुन्छ। भनेपछि n लाई हटाउँ, रिमुभिङ n फ्रम इक्वेसन 2। अब हटाउने भन्दैमा यतिकै झिकिन त पाइँदैन। भनेपछि जे रिजल्टिङ इक्वेसन आउँछ त्यो त योसँग बराबरी पनि हुनु पर्यो। भनेपछि के गर्न सक्छौं त हामी भन्दाखेरि यहाँबाट n को भ्यालु निकालेर यसमा लगाएर हाल्न सक्छौं। त्यही भएर हामीले n लाई रिमुभ गर्न चुज गर्यौं, किनकि m को भ्यालु यहाँबाट निकाल्दाखेरि हामीसँग अपन 2 आउँथ्यो। तर यसमा n को भ्यालु लिनलाई हामीलाई समस्या छैन। भनेपछि n इक्वल्स टु कति हुन्छ त? 2l प्लस 2m हुन्छ। भनेपछि lm प्लस m टाइम्स 2l प्लस 2m प्लस 2l प्लस 2m टाइम्स l इक्वल्स टु 0 हुन्छ। भनेपछि lm प्लस 2lm प्लस 2m स्क्वायर प्लस 2l स्क्वायर प्लस 2ml इक्वल्स टु 0। भनेपछि और हेरौँ त, lm यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ। भनेपछि 5ml प्लस 2m स्क्वायर प्लस 2l स्क्वायर इक्वल्स टु 0। भनेपछि अब यसलाई हामी कसरी एक्सपान्ड गर्न सक्छौं त भन्दाखेरि हेरौँ त, 2m स्क्वायर प्लस 5ml प्लस 2l स्क्वायर इक्वल्स टु 0। भनेपछि मल्टिप्लाई गर्दाखेरि कति आउनु पर्यो त? 4 आउनु पर्यो र एड गर्दाखेरि 5 आउनु पर्यो। भनेपछि 4 र 1 हुन्छ हामीसँग। और 2m स्क्वायर प्लस 4ml प्लस ml प्लस 2l स्क्वायर इक्वल्स टु 0 और 2m कमन m प्लस 2l प्लस l कमन m प्लस 2l इक्वल्स टु 0। भनेपछि m प्लस 2l 2m प्लस l इक्वल्स टु 0। भनेपछि इधर m प्लस 2l इक्वल्स टु 0 और 2m प्लस l इक्वल्स टु 0। अब हामीले यो इक्वेसन ल्याउँ भने यसलाई हामी इक्वेसन नम्बर कति भनौँ त? 3 भनौँ र यसलाई हामी इक्वेसन नम्बर 4 भनौँ। हामीले यो इक्वेसन ल्याउँ र अगाडि बढ्यौं भने एउटा सेट अफ पोइन्ट्स lmn आउँछ। त्यसैगरी यो इक्वेसन ल्याउँ र अगाडि बढ्यौं भने अर्को सेट अफ पोइन्ट्स lmn आउँछ, जसले चाहिँ यो गिवन इक्वेसनहरुलाई सेटिस्फाई गर्छ। भनेपछि हामीलाई दुईटा लाइनको डिरेक्सन कोसाइन चाहिएको। भनेपछि दुईटा सेट आयो भनेपछि त एउटा लाइनको एउटा भइहाल्यो। भनेपछि फ्रम 1 and 3 हेरौँ त, हामीसँग 1 नम्बर इक्वेसनमा के छ? 2l प्लस 2m माइनस n इक्वल्स टु 0 र 3 नम्बर इक्वेसनमा के छ त? 2l प्लस m माइनस 0 टाइम n इक्वल्स टु 0। अब यसमा हामी के लान सक्छौं त भन्दाखेरि क्रस मल्टिप्लिकेसनको प्रिन्सिपल लाउन सक्छौं। भनेपछि बाइ क्रस मल्टिप्लिकेसन। अब फेरि क्रस मल्टिप्लिकेसन प्रिन्सिपल एकचोटी याद राखौं। हामीसँग ax प्लस by प्लस cz इक्वल्स टु 0 छ। त्यसैगरी px प्लस qy प्लस rz इक्वल्स टु 0 छ। भने क्रस मल्टिप्लिकेसनको प्रिन्सिपलले के भन्छ त? हामी पहिला x y z भेरिएबलहरुको कोएफिसिएन्ट लेख्छौं a b c p q r। त्यसपछि x को र y को फेरि रिपिट गर्छौं a p b q। अब भनेपछि x बाइ के हुन्छ त भन्दाखेरि br माइनस cq। त्यसैगरी इक्वल्स टु y बाइ के हुन्छ त? cp माइनस ar इक्वल्स टु z बाइ aq माइनस pb। यही हुन्छ। अब यही प्रिन्सिपल हामीले यहाँनेर लाउने हो भने हेरौँ त, l बाइ के हुन्छ त? 2 इन्टु 0 0। त्यसैगरी माइनस 1 इन्टु माइनस 1 माइनस 1
इक्वल्स टू m बाई के हुन्छ त -1 into 2 -2 minus 0 into 2 0 equals to n by 2 into 1 2 minus 2 into 2 के हो त 4 भनेपछि कति भयो त l by 1 equals to m by -2 equals to n by -2 अब हामीलाई के थाहा छ त भन्दाखेरि यो इक्वल्स टू रूट अंडर l स्क्वायर प्लस m स्क्वायर प्लस n स्क्वायर अपन रूट अंडर 1 स्क्वायर प्लस -2 स्क्वायर प्लस -2 को स्क्वायर हुन्छ भनेपछि यो इक्वल्स टू अब यतिको भ्यालु त 1 हुन्छ भनेपछि 1 बाई 2 स्क्वायर भनेको 4 4 प्लस 4 8 8 प्लस 1 9 रूट अंडर 9 भनेको 3 भनेपछि यसबाट l इक्वल्स टू के आयो त 1/3 m इक्वल्स टू -2/3 र n इक्वल्स टू -2/3 अब यो फर्स्ट सेट अफ पोइन्ट्स हो त्यसलाई हामी के भनौं त l1 m1 र n1 भनौं अब यसै गरी फ्रम 1 and 4 अब हामीले 1 इक्वेसन र 4 इक्वेसन ल्याउँ भने हामीसँग के हुन्छ त 2l plus 2m minus n equals to 0 त्यसै गरी l plus 2m minus 0 equals to 0 यति हुन्छ भनेपछि बाइ रुल्स अफ क्रस मल्टिप्लिकेसन यसमा पनि के हुन्छ त l बाइ 2 into 0 0 minus 2 into -1 -2 equals to m by -1 into 1 -1 minus 0 into 2 0 equals to n by 2 into 2 4 minus 1 into 2 2 भनेपछि के भयो त यो equals to root under l square plus m square plus n square अपन root under 0 plus 2 2 2 को स्क्वायर प्लस -1 को स्क्वायर प्लस 4 minus 2 2 को स्क्वायर भनेपछि l by 2 equals to m by -1 equals to n by 2 equals to कति भयो त माथिपट्टिको हाम्रो 1 हुन्छ 1 अपन फेरि यसमा पनि कति भयो त 3 नै भयो भनेपछि l equals to कति आयो 2/3 m equals to कति आयो -1/3 n equals to कति आयो 2/3 अब यो सेकेन्ड लाइनको भएर हामीले 2 2 2 लेखौं अब हामीले दुईटै लाइनको डाइरेक्सन कोसाइनहरु निकाल्यौं त्यसपछि हामीलाई के पनि सोधेको छ त भन्दाखेरि एंगल बिट्विन द टु लाइन पनि सोधेको छ भनेपछि इफ थीटा इज द एंगल बिट्विन टु लाइन्स cos थीटा इक्वल्स टु के हुन्छ त l1 l2 प्लस m1 m2 प्लस n1 n2 हुन्छ इक्वल्स टु हामीसँग l1 m1 n1 कति भ्यालु छ त 1/3 -2/3 र -2/3 भनेपछि 1/3 into 2/3 plus -2/3 into -1/3 plus -2/3 into 2/3 भनेपछि equals to 2/9 plus 2/9 minus 4/9 equals to कति भयो त 0 भनेपछि थीटा equals to कति रहछ त π/2 रहेछ गिवन लाइनहरु चाहिँ एकअर्कासँग के रहछन् त परपेन्डिकुलर रहछन् ल यो सँगै यो भिडियो यही सकिन्छ अब यसभन्दा पछाडी हामी यस्तै एक्जाम्पल लिएर आउँछौं सी यु इन द नेक्स्ट भिडियो